नमस्कार, कोरोना भाइरस अपडेटमा स्वागत छ। म केशव शर्मा। गत डिसेम्बरको अन्तिम साता चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमणको कहर यति बेला विश्वका 215 देशमा फैलिसकेको छ भने अहिलेसम्म 3,27,62,790 भन्दा बढी संक्रमित भइसकेका छन्। विश्वका धेरै देशमा फैलिएको संक्रमणले नेपालमा पनि छोएको छ। नेपालमा अहिलेसम्म 70,614 जनामा संक्रमण देखिसकेको छ। तर कुल निको हुनेको संख्या समेत बढ्दै गएको देखिन्छ। नेपालकै सन्दर्भमा पनि 51,866 जना हालसम्म निको भइसकेका छन्। हिजो मात्रै 1,313 संक्रमित हुँदा 1,455 जना निको भएको छन्। त्यसो त विश्वमा अहिलेसम्म सक्रिय संक्रमितको संख्या 75,94,462 भन्दा बढी रहेको छ। अमेरिका, भारत, ब्राजिल लगायतका देशहरूमा संक्रमितको संख्या बढ्दै गएको देखिन्छ। हिजो बेलुकासम्मको तथ्याङ्क हेर्दा 5,818 न्यू डेथ देखिएको छ। 895 जनाको अमेरिकामा मात्रै मृत्यु भएको छ भने हालसम्म अमेरिकामा 2,08,440 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी भारतमा हिजो मात्रै 1,093 जनाको मृत्यु भएको छ भने 93,410 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म कोरोना संक्रमण को खोप पत्ता लाग्नुभन्दा अगाडि 20 लाख जनाको ज्यान जान सक्ने भन्दै WHO का आपतकालीन सेवा प्रमुख डाक्टर माइक रायनले बताएका छन्, चेतावनी दिएका छन्। त्यसैले सावधानी अपनाउनुपर्छ। आवश्यक सावधानी अपनाउन सक्यो भने यसबाट बच्न सकिन्छ भन्ने उनको राय छ र त्यही अनुसार सुझाव पनि दिएका छन् आम मानिसहरूलाई सतर्क रहन, मास्कको सही प्रयोग गर्न र दूरीको पालना गर्न, जसले गर्दा कोरोना संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलन सक्दैन। त्यसैले हामी सचेत रहनुपर्छ भनेर उनको धारणा आएको छ। पछिल्लो समय धेरै देशहरूले लगाएको लकडाउन निषेधाज्ञा खोलेका छन्। नेपालमा पनि लामो समयको लकडाउन त्यसपछिको निषेधाज्ञा खुलेको छ। चहल पहल बढेको छ। तर जसरी चहल पहल बढेको छ त्यसरी संक्रमितको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। त्यसैले आवश्यक सावधानी अपनाउनुपर्छ। अहिले स्वास्थ्यका मापदण्डहरू पालना गरेर त्यसअनुसारका क्रियाकलापहरू मात्रै खोलिएको सरकारले जनाएको छ। धेरै सहरी साधनहरू सञ्चालन भइरहँदा मानिसहरूको आवागमन बढ्दा संक्रमितको संख्या पनि बढ्ने भएकाले त्यसअनुसारको सावधानी अपनाउन सरकारले समेत, स्वास्थ्य मन्त्रालयले समेत अपिल गर्दै आएको छ। त्यसअनुसारका सावधानीहरू हामीले अपनाउन जरुरी छ। हिजो मात्रै 1,313 संक्रमित देशभरि थपिएका छन्। देशभरको संक्रमित संख्या हो यो। देशका विभिन्न जिल्लाहरूमा त्यहाँको अवस्था कस्तो छ, खास गरी यो जुन यातायात सहरी साधनहरू खुलेपछि नेपालबाट बाहिर काम गर्न जानेहरू पनि जान थालेका छन्। भारत लगायत तेस्रो मुलुकहरूमा जानेहरूको पनि मानिसहरू पनि बढ्न थालेका छन्। संक्रमणकै जोखिमका बीचमा मानिसहरूको आवागमनले कतिको प्रभाव पारेको छ। मानिसहरू रोग लाग्ने चिन्ताभन्दा भोकको चिन्ताले सताइन थालेका छन् भनेर मानिसहरूले भन्ने गरेका छन्। देशभरको अवस्था कस्तो छ हाम्रा सहकर्मीहरूसँग हामी जानकारी लिने कोसिस गर्नेछौँ। यति बेला हामीसँग कैलालीबाट हाम्रा सहकर्मी दिनेश विष्ट हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, हजुर केशवजी, कस्तो छ कैलालीको कोरोनाको अवस्था अहिले? कति छन् संक्रमित? सक्रिय संक्रमितको अवस्था कस्तो छ? त्यहाँ कसरी उपचार सुरु भइरहेछ? कसरी उपचार भइरहेछ अहिले? बजार कैलाली जिल्लाभरिमा 6,000 बढी संक्रमित पुगिसकेको अवस्था छ। तीमध्ये करिब 500-600 जना सक्रिय संक्रमित छन् कैलालीमा। उहाँहरूको केही होम आइसोलेसनमा हुनुहुन्छ भनेपछि केहीको स्थानीय तहले बनाएको अथवा प्रदेशले बनाएको आइसोलेसनमा उहाँहरूको उपचार भइरहेको अवस्था हो। त्यो लगायत समुदाय स्तरमा पनि केही कैलालीमा गइसकेको अवस्था हो। कोरोना संक्रमण मुख्यतया धनगढी उपमहानगरपालिकामा स्वास्थ्यकर्मी, शिक्षक लगायत भरमा कोरोना संक्रमण देखिएको अवस्था हो। अधिकांश मध्ये कोरोना जितिसकेको अवस्था छ। 5,500 कोरोना जितिसकेको अवस्था छ भनेपछि 400-500 जति मात्रै अहिले सक्रिय संक्रमित छन् कैलाली जिल्लाबाट। यो दिनेशजी, यो सक्रिय संक्रमितहरू आधा जसो होम आइसोलेसनमा हुनुहुन्छ। अहिले पनि होम आइसोलेसनमा भएकाहरूलाई चिकित्सकीय परामर्श दिने अथवा त्यो बेला बेलामा जाँच्न जाने त्यस्तो हुने गरेको छ अथवा उहाँहरूमा स्वास्थ्य समस्या देखियो भने उहाँहरू आफै अस्पताल आउने हो? उहाँहरूको समस्या मुख्यतया लक्षण देखिएकालाई चाहिँ आइसोलेसनमै राख्ने गरिएको अवस्था छ। उहाँहरूले अब जुनको लक्षण छैन उहाँहरूलाई अब उहाँहरूले नै आफूले भनेर होम आइसोलेसनमा बस्न सक्ने भनेका कारण त्यसको उहाँहरू चाहिँ चिकित्सकको
सल्लाह लिइराख्ने फोन मार्फत र होम आइसोलेसनमै बसिरहेको अवस्था उहाँहरू, किनकि लक्षण नै नदेखिएको कारणले उहाँहरू होम आइसोलेसनमै हुनुहुन्छ। त्यो कारणले त्यस्तो समस्या भएपछि के अरे अस्पतालमै ल्याउने अथवा चिकित्सकमै जाने, त्यो गर्नका लागि चिकित्सक र सङ्क्रमित फोन सम्पर्क भइराखेको हुन्छ। उहाँहरूले चिकित्सकले सुझाव सल्लाह दिइराखेको अवस्था हो। जुन चाहिँ अलि लक्षण छ र उहाँहरूले घरमा बस्ने अथवा समाजले जति गाह्रो गर्छ भन्ने अवस्था छ भनेपछि उहाँहरूलाई चाहिँ स्थानीय तह प्रदेशले बनाएका आइसोलेसनहरूमै राखिरहेको अवस्था। केही समय अघि जुन क्वारेन्टाइनहरू बाहिरबाट आएका मानिसहरूलाई राख्नका लागि क्वारेन्टाइनहरू बनाएका थिए, ती क्वारेन्टाइनहरू व्यवस्थित हुन नसकेको भन्ने समाचारहरू, भन्ने कुराहरू आइरहेको थियो भने कतिपय मानिसहरू क्वारेन्टाइनबाट भाग्ने गरेका उदाहरणहरू पनि हामी सामु छन्। त्यसकारण आइसोलेसन, यो स्थानीय तहले बनाएका आइसोलेसनहरू कति व्यवस्थित छन्, कसरी उपचार भइरहेछ, त्यहाँ चिकित्सकहरू अथवा स्वास्थ्य कर्मीहरूको उपस्थिति कस्तो छ? स्थानीय तहले बनाएका आइसोलेसन भनेको अब प्रदेशभरि, सुदूरपश्चिम प्रदेशभरिका धेरै स्थानीय तहले आइसोलेसन बनाएको अवस्था हो। अब धेरै स्थानीय तहले सामान्यतयाको आइसोलेसन बनाएको, त्यहाँ सुविधा सम्पन्न त हुने कुरा भएन सबै क्षेत्रमा। अब जुन सामान्य मान्छेलाई, अब स्थानीय तहहरूले पनि बढी समस्या देखिएको मान्छेलाई त प्रदेशको के अरे सेती प्रादेशिक अस्पतालले नै बनाएको छ आइसोलेसन, त्यहाँ पठाउने गरिएको अवस्था छ। जुन सामान्य अब लक्षणै नभएको त सामान्य सङ्क्रमितलाई मात्रै स्थानीय तहले राखिरहेको अवस्था हो। त्यो कारणले धेरै सुविधा त त्यसमा केही पनि भएन। तत्कालै बनाएका आइसोलेसन हो, त्यसमा भेन्टिलेटर यावत विषय केही छैन। अब सामान्य अब त्यो क्वारेन्टाइन जस्तै बनाएको अवस्था हो, त्यसले सुविधा सम्पन्न त स्थानीय तहको भएन। त्यो कारणले उहाँहरूलाई समस्या देखिए लगत्तै सेती प्रादेशिक अस्पतालले बनाएको आइसोलेसनमा पठाउने गरिएको अवस्था छ। क्वारेन्टाइनका हिसाबमा अहिले अधिकांश स्थानीय तहले क्वारेन्टाइन खाली गरिसकेको अवस्था छ। उहाँहरूले अब केही स्थानीय तहहरूले केही सार्वजनिक भवनहरूलाई क्वारेन्टाइन बनाएको अवस्था छ। त्यो कारण अब त्यति धेरै क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छैन। अहिले उताबाट आइरहेको धेरै कम मान्छे मात्रै छन्। त्यो कारणले प्रदेशभरिमै अब 250-150 मात्रै आइरहेको अवस्था छ। त्यो कारणले छिटफुट रूपमा क्वारेन्टाइन छन्। ती अहिले पुरानो पहिलाभन्दा क्वारेन्टाइन त अहिले व्यवस्थित छन्। आइसोलेसन भने अब सामान्यतया बस्नसम्मका लागि आइसोलेसन बनाइएको अवस्था छ। अहिले हवाई उडान पनि खुलेको छ, सार्वजनिक सवारी पनि चलेका छन्। यो चल्दै गर्दा मानिसहरूको आवागमन कतिको बाक्लो छ, मानिसहरूमा त्रास छ कि छैन, अथवा सार्वजनिक सवारी साधन चल्दै गर्दा पनि मानिसहरू ती सवारी साधनमा नपुग्ने अवस्था छ, वा मानिसले त्यसलाई सामान्य रूपमा लिएर आवागमन बाक्लो हुन थालेको छ? के छ कैलालीको अवस्था? अब जुन घुम्ने हिसाबले अथवा उत्तिकै पनि यताउता जाने व्यक्तिहरू थिए त्यो हुन सकेन। जुन अब आवश्यक कामकै लागि हो भनेपछि त्यो कारणले हिडडुल बढिरहेको अवस्था छ। अब जुन यातायातका साधन र हवाई उडानमा भनेपछि हवाई उडानमा त राम्रै थियो, सुरुको दिनको उडानमा पनि पुरै थिए जहाजमा। अनि बसमा भने त्यति जुन पहिला अवस्था त्यो जति छैनन्। छोटो दूरीकै बसमा पनि त्यति मान्छेहरू आवत जावत छैनन्। अब धेरै मान्छेहरूले केही टाढा जानलाई अलिक डर नै भइरहने, तर नजिकका जुन बजार क्षेत्रमा भिडभाड भने पूर्ण रूपमा बढेको अवस्था छ। पहिला जति नै भिडभाड बढिसकेको अवस्था हो। मानिसमा त्रास हुने एक हिसाबले अब अलिक केही डर चाहिँ हुने, र यसले अब जुन पछिल्लो समय सङ्क्रमित पनि त्यति अब जुन मृत्यु बाह्य देशहरू भइरहेको थियो त्यो नेपालमा त्यो नदेखिया हुनाले अब त्यो लागिहाले पनि मृत्यु त्यति धेरै त्यस्तो अवस्था आउँदैन भन्ने हिसाबले एउटा मनमा डर चाहिँ हटिसकेको अवस्था छ सुरुभन्दा। त्यो कारणले भिडभाड अहिले जुन अब दूरी कायम यताउति भन्ने कुरो स्वास्थ्यका मापदण्डले त्यो पनि अहिले पालना नभएको पाइएको छ। निश्चित त्यहाँको गौरी फन्टा नाका त्यस्तै अरू नाकाहरूबाट पनि मानिसहरू यो भारतमा यो लकडाउन हुनु अगाडि भारतमा जो हाम्रा रोजगारीका सिलसिलामा नेपाली नागरिकहरू जो भारतमा जानुभएको थियो उहाँहरू फर्कने क्रम जारी थियो। उहाँहरूकै लागि थुप्रै क्वारेन्टाइनहरू पनि बनाइएका थिए सुदूरपश्चिममा, कैलालीमा, अन्य जिल्लाहरूमा। अहिले यो आवागमन सामान्य भइसकेपछि नेपालबाट बाहिर फेरि भारतमा काम गर्न जानेहरूको अवस्था चाहिँ कस्तो छ? मानिसहरू जान थालेका छन् अथवा छैनन्? धेरै यो अवधिमा लगभग तपाईँको साउन असार लास्ट पछि जान थालेका हुन्। केही छिटो सुरुमा उताबाटै उहाँहरूको मालिकले पास गराइदिने अथवा आधार कार्ड भएको मानिसहरू नेपालीहरू भारत गइरहेको अवस्था हो। कति छ त्यस्तो तथ्याङ्क? केही तथ्याङ्क छ त्यस्तो अहिलेसम्म? करिब 40,000 गइसकेको अवस्था छ भारत यताबाट।
करिब तपाईँको यो भदौ पहिलो साताको तथ्याङ्क अनुसार मात्रै 7-8 हजार मानिस गइसकेको। अहिले दिनहुँ 1200 1300 हजारभन्दा बढी मानिसहरू विदेश के अरे भारत गइरहेको अवस्था। त्रिनगर नाकाबाट मात्रै, त्यस्तै गड्डाचौकी नाकाबाट पनि भारत गइरहेको अवस्था हो। दुईटै नाकाबाट करिब कहिले त 2000 जति नै गइरहेका हुन्छन् अहिले। यसरी जाँदा स्वास्थ्य जाँच हुन्छ, जाँदा अथवा आउँदा नेपाल भित्रँदा अथवा नेपालबाट बाहिरँदा ती नाकाहरूमा स्वास्थ्य जाँच गरिन्छ अथवा उनीहरूलाई त्यसै पठाउने गरिएको छ? के छ त्यहाँको अवस्था? उताबाट यता आउने बेला नाकामा सामान्य ज्वरो नाप्छन् र तथ्याङ्क सङ्कलन गरेर पठाइन्छ। त्यस्तै उता जानेको पनि तथ्याङ्क सङ्कलन गरिन्छ, तर त्यो जाँच्ने भन्ने उताकै भारततिर पनि त्यस्तो जाँच्ने त छैन। आउनेका लागि चाहिँ ज्वरो नाप्ने काम चाहिँ भइरहेको छ। यसरी जुन यो अहिले कोरोनाको कहरकै बिचमा नेपालबाट बाहिरिनुपर्ने यो चाहिँ रोगभन्दा पनि भोकको चिन्ता अथवा के बाध्यता यसरी नेपालीहरू भारतमा लहरको लागेर जानुपर्ने 40,000 भन्दा बढी चाहिँ भारतमा गइसकेको तथ्याङ्क छ भनेर यहाँले भन्नुभयो। यो अवस्था चाहिँ किन आयो? जुन अब सुरुमा त्रासले आए महामारी, विदेशमा त्यस्तो अवस्था देखिसकेपछि धेरै देशहरूमा यस्तै हुन्छ कि भारतमा भनेर उहाँहरू फर्किनुभयो। त्यसपछि घर पुग्छै करिब 3-4 महिनै घर बस्नुभयो उहाँहरू। घरमा 4 महिना घरमा बस्दा कमाएर ल्याएको पैसा पनि सिद्धियो, घरमा आम्दानीको स्रोत केही छैन। त्यो कारणले उहाँहरू फेरि अब त्यो कोरोना त्रास पनि अलि महामारी बढिरह्यो पनि तर मनमा त्रास घट्यो। तर गाउँमा त्यस्तो कुनै विकल्प देखेनन् उहाँहरूले। गाउँमा केही गर्न सकिने अवस्था पनि भएन। रोजगारीको स्रोत कतै नभएपछि कुनै निकायले पनि उहाँहरूलाई त्यो रोजगारीको लागि आश्वासन पनि पाउनु भएन, कुनै रोजगारी हुने जस्तो उहाँहरूले माहौल पनि पाउनु भएन। त्यो कारणले उहाँहरू बाध्य भएर फेरि भारत गइरहेको अवस्था हो। हस् दिनेश, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली सहकर्मी दिनेश विष्ट। हामीसँग कुराकानी गर्नुहुँदै त्यहाँबाट 40,000 भन्दा बढी नेपालीहरू अहिले कामका सिलसिलामा रोजगारीका लागि भारत गइसकेको तथ्याङ्क रहेको छ। मानिसहरूलाई रोगभन्दा पनि भोकको चिन्ता छ। धेरै मानिसहरूले लकडाउन निषेधाज्ञाका कारण रोजगारी गुमाएका छन्। कोरोना कहरकै कारण विदेशमा रहने नेपालीहरूले, नेपालमा रहने नेपालीहरूले धेरैले रोजगारी गुमाएका छन्। उनीहरूलाई आर्थिक समस्या छ, त्यसकारण दैनिक छाक टार्ने समस्या भएपछि रोगभन्दा पनि भोकको चिन्ताले गर्दा मानिसहरू बाहिर जाने क्रम बढेको छ कैलालीमा। यसपछि हामी दाङ जोडिन्छौँ। दाङबाट हाम्रा सहकर्मी सुशील बस्नेत यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुशीलजी। हजुर केशवजी। दाङमा के छ सङ्क्रमितको अवस्था? कति छन् सङ्क्रमित? कतिको कहाँ उपचार भइरहेछ? त्यहाँ यो कोभिड अस्पताल बेलझुन्डीमा, दाङको बेलझुन्डीमा निर्माण गरिएको थियो, त्यहाँ चाहिँ अहिले कति बिरामीहरू छन्? त्यसले पुग्ने अवस्था छ या छैन? केशवजी, दाङमा केही दिन पछाडि मात्रै स्वाब टेस्टको नतिजा प्राप्त भयो, जसले गर्दाखेरि यो सङ्क्रमणको सङ्ख्या पनि देखिएको छ। हिजो मात्र तुलसीपुरमा मात्रै 14 जना, जसमा चाहिँ 8 जना चाहिँ बैंकका ग्लोबल आइएमई बैंकका 8 जना समेत गरेर 14 जना चाहिँ सङ्क्रमित भएको अवस्था छ। अहिलेसम्म विशेष कोरोना अस्पतालमा 114 जना चाहिँ आइसोलेसनमा भर्ना भएको, कोरोना विशेष अस्पतालमा चाहिँ भर्ना भएको अवस्था छ। त्योसँगै 180 जना, टोटलमा 180 जना चाहिँ दाङमा चाहिँ अहिले सक्रिय सङ्क्रमित छ भने दाङमा जम्मा अहिलेसम्म सङ्क्रमण भएको चाहिँ 1090 जना हो। अब अवस्था भन्दा दाङको जति पनि क्वारेन्टिनहरू तीहरू चाहिँ हटाइसके अवस्था छ। विद्यालयहरू शैक्षिक संस्थाहरूमा चाहिँ सञ्चालन गरिएका थिए क्वारेन्टिनहरू, ती क्वारेन्टिनहरू चाहिँ अहिले करिब बन्द गरिएको अवस्था छ। ती ठाउँहरूमा चाहिँ कक्षाहरू सञ्चालन, विद्यालय सञ्चालन सुरुवात भइसकेको छ। त्यसकारण अब यो समुदायभित्र प्रवेश गरियो भनेपछि एउटा महामारीको रूपमा चाहिँ अवस्था चाहिँ भयावह हुन सक्ने सम्भावना त देखिया छ। र अहिले स्वाब टेस्ट पनि कम र त्यसको नतिजाबाट कोरोना सङ्क्रमितको सङ्ख्या पनि कम भइरहेको अवस्था छ। यो विद्यालयहरू सञ्चालन गरिरहँदा नि त्यहाँ स्वास्थ्यका मापदण्डहरू कसरी पालना गरिएको छ, कसरी सञ्चालन गरिएको छ? त्यो विद्यालयहरू सञ्चालन गर्दा त्यहाँ भिडभाड हुनसक्छ अथवा कक्षाहरू सञ्चालन हुँदा त त्यहाँ धेरै मान्छेहरू जम्मा हुन सक्छन्, उनीहरूलाई कसरी व्यवस्थित गरिएको छ? हजुर, यो विद्यालयहरू अधिकांश 10वटै पालिका, दाङका 10वटा पालिका, 2वटा उपमहानगरपालिका र एउटा नगरपालिका, लमै नगरपालिका, घोराइ र तुलसीपुर चाहिँ उपमहानगरपालिका र 7वटा पालिका छन्। यी सबैले
कर्मशः विद्यालय सञ्चालन गर्न सुरु गरिसकेका छन्। सबै एकैचोटि सञ्चालन गरिएको अवस्था छैन, थोरै मात्रै प्रत्येक पालिकामा थोरै मात्रै चाहिँ विद्यालय सञ्चालन गरिएको छ। त त्यहाँ सुरक्षा सतर्कतालाई चाहिँ स्वास्थ्य सुरक्षा सतर्कतालाई चाहिँ अलिक विशेष ख्याल गरिएको भनेर भनिएको अवस्था छ। र हामी त्यहाँ पुगेर हेर्दा पनि विद्यालयमा चाहिँ अहिले विद्यार्थीहरूको सङ्ख्या अलिक न्यून नै छ, कम नै छ। तर त्यसलाई पनि 2 सिफ्टमा राखिएको छ, बिहानी सिफ्ट र दिउँसोको सिफ्ट भनिएको छ। र प्रत्येक बेन्चमा अथवा बस्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ 2 जनादेखि बढी राखिएको छैन र मास्क प्रयोग गरिएको अवस्था छ। कति विद्यालयहरूमा मास्क चाहिँ आफै विद्यालयमा विद्यार्थीहरूले लिएर आउनु पर्यो, प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ भने कुनै ठाउँमा चाहिँ सेनिटाइजरको प्रयोग चाहिँ विद्यालयले स्वयं गरेको अवस्था छ। यसरी स्वास्थ्य शिक्षालाई चाहिँ ख्याल गरेको भनिएको छ। तर विद्यार्थीहरूको स्वभावतः विद्यार्थीहरूमा बालबालिकाहरूमा चाहिँ एकअर्कासँग घुलमेल गर्ने, बोलीचाली गर्ने, सँगसँगै खेल्ने कारणले पनि त्यसरी चाहिँ स्वास्थ्य सुरक्षा प्रयोग गरिए तापनि सङ्क्रमण बढ्न सक्ने सम्भावना चाहिँ अधिक छ। र त्यो भोलिको अवस्थामा चाहिँ ठुलो रूप लिन नसक्ला भन्ने चाहिँ स्थिति छैन। तर विद्यालयहरू बन्द गरिराख्दाखेरि, शैक्षिक संस्थाहरू बन्द गरिराख्दाखेरि पढाइमा धेरै नै असर गर्छ भनेर नै अहिले विद्यालयहरू चाहिँ सञ्चालन गरेको अवस्था छ। एकातिर यातायात पनि त्यत्तिकै रूपमा सञ्चालन गरिएका छन्, भिडभाडको त्यत्तिकै छ। अब भोलिको अवस्था के हुन सक्छ यसै भन्न सकिने चाहिँ अलिकति गाह्रो नै छ केशवजी। यी दुईटै कुरा सँगसँगै सञ्चालन गर्नुपर्ने आवश्यकता छ। अहिले लामो समयको लकडाउनले पनि अर्थतन्त्रलाई तहसनहस पारिसकेपछि अर्थतन्त्रलाई पनि चलायमान बनाउन थुप्रै क्षेत्रहरू हाम्रा बन्द रहेका विद्यालय, शिक्षण संस्थाहरू खोल्नुपर्ने जरुरी पनि छ भने स्वास्थ्य सावधानी अपनाउनु पर्ने जरुरी पनि छ। यो बेलामा अभिभावक विद्यार्थीहरूमा स्वास्थ्य सम्बन्धी सचेतना चाहिँ कस्तो छ दाङका विद्यार्थीहरू, दाङका अभिभावकहरूमा? हजुर, पक्कै पनि अब यो झन्डै 6 महिनाको सेरोफेरो चैत्र 11 गते, त्योभन्दा पनि चैतको सुरुवातीदेखि नै कोरोना भन्ने शब्दहरू सुनिरहेको अवस्था थियो र चैत्र 11 गतेदेखि पूर्ण रूपमा लकडाउनको अवस्था आइसकेपछि यो लकडाउन शब्द नै मानिसको लागि, बङ्गालीको लागि, दाङका मानिसहरूको लागि, दाङका मात्रै होइन नेपालकै नागरिकहरूको लागि पनि त्यो नौलो विषय थियो। निषेधाज्ञाको कुरा चाहिँ पटक पटक आन्दोलनहरूमा ती शब्द सुनिएको थियो भने खास गरेर यो कोभिड-19 अर्थात् कोरोना सङ्क्रमण र यो लकडाउन भन्ने शब्द चाहिँ त्यति बेलादेखि सुन्न आएको हुनाले यो विषयमा चाहिँ मानिसहरूले बुझ्दै गएको अवस्था छ। मात्रै के छ भने खास गरेर यो बारेमा तपाईँले भने जस्तो स्वास्थ्य शिक्षा सतर्कताको बारेमा सचेतना कतिको छ भन्दाखेरि अहिले सचेतना व्यापक रूपमा छ। त्यो जान्दा गर्दै मानिसहरूले चाहिँ त्यसको अवज्ञा गरेको अथवा त्यसलाई चाहिँ खेलवाड गरेको अवस्था छ। किनभने यो जुन स्वास्थ्य कर्मीहरूले पनि अहिले भनिरहेका छन् कि मानिसहरूमा चाहिँ यो स्वास्थ्य सुरक्षा सतर्कता अपनाउनु पर्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि यो मृत्युदर नेपालमा मानिसको जुन मृत्युदर कम देखिएको छ त्यस कारणले र बिचमा विभिन्न व्यक्तिहरू एउटा राम्रो मान्छेले पत्याउने विश्वास गर्ने मानिसहरूबाट पनि यो कोरोना भने केही पनि होइन, खासै यो रुगाखोकी जस्तै हो। अब स्वयं चाहिँ अब नेपालको प्रधानमन्त्री जस्तोले पनि अब बेसार पानी खानुहोस्, हात उकालेर जानुहोस् भने जस्तो त्यस्ता शब्दहरू अरूले पनि त्यो सिको गर्ने भावनाले पनि यसलाई चाहिँ खासै त्यति मतलब नगरेको अवस्था छ। तर नागरिकहरूले कोरोना भन्ने शब्द नयाँ हो, यो भाइरस हो, यसबाट चाहिँ मानिसमा यसले स्वास्थ्यमा ठुलो असर गर्दछ, स्वयं व्यक्ति सतर्क रहनुपर्छ भन्ने कुरा त करिब करिब धेरैलाई थाहा छ। तर यसलाई नपत्याएर मानिसहरूले चाहिँ अगाडि बढिरहेका चाहिँ अवस्था अहिले देखिएको छ। यसलाई चुनौतीको रूपमा हामीले यसलाई सामना गर्न सक्छौँ भन्ने किसिमको चाहिँ यसलाई के भन्नु आत्मविश्वास त भन्न सकिँदैन, तर चाहिँ यो गलत ढङ्गले यसलाई चाहिँ प्रयोग गरिरहेका चाहिँ अवस्था छ केशवजी। अहिले जस्तो यो 120 दिन लामो लकडाउन भयो नेपालमा, त्यसपछि पनि विभिन्न ठाउँहरूमा निषेधाज्ञा, त्यो निषेधाज्ञा पनि हटेर अहिले सामान्य अवस्थामा छौँ। दक्षिण एसियाकै कुरा गर्ने हो भने सबैभन्दा लामो लकडाउन नेपालमा भएको छ। त्यो लकडाउनका बेलामा जनस्वास्थ्यविदहरूका अनुसार स्वास्थ्य पूर्वाधारहरूको विकास गरिनु पर्थ्यो, त्यो बेलामा विकास हुन सकेन, जसका कारण अहिले हामी सङ्कट बेहोर्दैछौँ भनेर जनस्वास्थ्यविदहरू भन्नुहुन्छ। अहिले काठमाडौँ लगायत केही ठाउँहरूमा PCR परीक्षण उपचारभन्दा पनि परीक्षणकै मलाई कोरोना भएको छ वा छैन भन्ने छुट्याउनलाई परीक्षण गर्न नै हम्मे परिरहेको अवस्था छ। दाङको अवस्था चाहिँ के छ? हजुर, त्यो पनि पक्कै पनि दाङमा पनि त्यही समस्या हो। खास गरेर PCR टेस्टको विषयमा चाहिँ PCR टेस्टको लागि अहिले सरकारले एउटा निर्देशिका जारी गरिदियो। जुन निर्देशिकाका कारणले चाहिँ आम नागरिकहरूले त्यसको प्रयोग गर्न अथवा त्यसलाई चाहिँ मेरो अवस्था के छ भन्ने कुरा जान्नको लागि चाहिँ
कि ऊ स्वयं बिरामी हुनुपर्छ अथवा त्यसको लक्षण हुन थाहा पाउनुपर्छ होइन भने उसले चाहिँ पिसिआर टेस्टको लागि चाहिँ अब त्यस्तो व्यवस्था चाहिँ नगरे अवस्था दाङमा पनि हो र पिसिआर टेस्टको अवस्थामै पुग्नुपर्ने अवस्था चाहिँ दाङमा चाहिँ कम भएको र खास गरेर कोरोनाको लक्षण देखिएका मान्छेहरूको सङ्ख्या चाहिँ कम देखिएको छ अहिलेसम्म भन्ने किसिमको स्वास्थ्य कर्मीहरूको भनाइ छ। त्यसले गर्दाखेरि टेस्टको विषयमा चाहिँ अहिले त्यति धेरै सजिलो पनि देखिया छैन। जब शुल्क तिर्नुपर्छ 2000 तोकिएको छ त्यो शुल्क तिर्नुपर्छ र त्यो शुल्क तिरिसकेपछि उसको चाहिँ निश्चित ठाउँमा चाहिँ त्यसको टेस्टको व्यवस्था पनि गरिएको छ। कति टेस्टहरू राष्ट्रिय स्वास्थ्य विज्ञान सुशीलजी यो शुल्क तिर्न सक्नेहरूका लागि त सहज नै होला, तर शुल्क तिर्न नसक्ने जसलाई निःशुल्क परीक्षणको आवश्यकता पर्छ त्यो 2000 रुपैयाँ जुन शुल्क तोकिएको छ त्यो शुल्क तिर्न नसक्नेहरूका लागि कतिको सहज छ? त्यो त पक्कै पनि अप्ठ्यारो विषय हो। सुरुमा कि तपाईँको नेपाल सरकारले यसलाई शुल्कसहितको चाहिँ सशुल्क यसको पिसिआर टेस्ट गर्नुपर्छ भन्ने किसिमको पहिले नै त्यो किसिमको भइदिएको भए मानिसको आनी बानीमा परिवर्तन हुन्थ्यो होला। त्यही नै भएर पनि उसले चाहिँ आर्थिक रूपमा त्यसले जसरी पनि त्यसलाई मिलाउँथ्यो होला। सुरुमा महँगो छ तर निःशुल्क चाहिँ भनियो। अब अहिले चाहिँ व्यापक रूपमा समुदायभित्र प्रवेश गर्ने र अझ विपन्न र गरिबको घर घरमा चाहिँ कोरोनाभित्र प्रवेश गर्दाखेरि घरभित्र प्रवेश गर्दाखेरि त्यसलाई शुल्कसहित भन्दाखेरि त त्यो त्यसै नै समस्या छ। किनभने भर्खरै 6 महिनापछि अलिकति उग्राउँदो अवस्थामा अलिकति राम्रो हुने अवस्थामा भइराखेका ती मजदुरहरू ती श्रमिकहरूको लागि फेरि अर्को समस्या यो सशुल्कसहितको आउन थाल्यो भने त्यसले समस्या देखिएको छ। तर ठ्याक्कै अहिले चाहिँ त्यसको बारेमा विश्लेषण गरिएको अवस्था त्यसको एनालाइसिस गरेको अवस्था चाहिँ अझै छैन। यसको बारेमा अध्ययन गर्ने हो भने कि पिसिआर टेस्ट गर्न नपाएर आर्थिक रूपमा चाहिँ कमजोर भएका मान्छेहरूले चाहिँ कतिजनाको चाहिँ त्यो समस्या आयो जसले गर्दाखेरि पिसिआर टेस्ट गर्नुपर्ने व्यक्तिहरू समेत टेस्ट गर्न सकिरहेको छैनन् आर्थिकका कारणले भन्ने बारेमा चाहिँ यो अध्ययनको विषय चाहिँ हुनसक्छ। के सब्जी हस् सुशीलजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दाङ सहकर्मी सुशील बस्नेत। दाङमा पनि पिसिआर परीक्षणका लागि आम मानिसहरूलाई सकस नै छ, जसले सरकारले तोकेको शुल्क तिर्न सक्दैनन्। जसले शुल्क तिर्न सक्छन् उनीहरूका लागि सहज भए पनि आम मानिसहरूलाई भने पिसिआर परीक्षणमै सकस छ भने उपचार कस्तो होला हामी सहजै अनुमान गर्न सक्छौँ। जुन परीक्षण गर्नका लागि सकस झेल्नु पर्यो भने उपचार कतिको सम्भव हुनसक्छ आफै अनुमान गर्न सकिन्छ। नेपालमा पनि सङ्क्रमणको दर बढ्दै गएको छ, यद्यपि निको हुने को दर पनि बढेको छ। यसकारण मानिसहरूमा त्रास कम भएको छ, आर्थिक गतिविधिहरू सञ्चालन हुन थालेका छन्। स्कुल लगायतका शैक्षिक संस्थाहरू खुल्ने तयारीमा छन्, केही ठाउँहरूमा खुलिरहेछन्। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर जनस्वास्थ्यविदहरूका अनुसार अहिले पनि हामीले सजगता अपनाउनुपर्छ। सजगता अपनाउन सकेनौँ भने सङ्क्रमणको जोखिम बढ्छ। जो मानिसमा इम्युनिटी पावर राम्रो छ, युवा पुस्ताका मानिसहरूलाई खासै केही असर नगरे पनि त्यसले समुदायमा भित्रँदै गर्दा वृद्ध र दीर्घ रोगीहरूका लागि भने यसले ठुलो असर गर्ने भएका हुनाले सचेत रहनुपर्ने जनस्वास्थ्यविदहरूको धारणा छ। दाङमा पनि पिसिआर परीक्षणका लागि सकस छ भनेर हाम्रा सहकर्मीले जानकारी दिनुभयो। यसपछि हामी चितवन जोडिन्छौँ। चितवनमा हाम्रा सहकर्मी कृष्ण आचार्य हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्णजी, हजुर केशवजी, के छ अब चितवनको कोरोना अपडेट? केशवजी, चितवनमा आज थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। चितवन मेडिकल कलेजमा उपचाररत 1 जनाको कोरोना संक्रमित का कारण मृत्यु भएको हो। उनी पुरुष हुन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 निवासी 74 वर्षीय पुरुषको आज बिहान 12:18 बजे राति 12:18 बजेको समयमा चाहिँ मृत्यु भएको हो र श्वास तथा निमोनियाको समस्या भई असोज 3 गते उहाँ चाहिँ अस्पताल भर्ना हुनुभएको थियो। उहाँमा असोज 9 गते कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना पुष्टि भएपछि उहाँलाई सघन कक्ष आइसियूमा राखेर चाहिँ उपचार गरिएको थियो र यो सँगै चितवनमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 36 पुगेको छ। 36 जना आजसम्म चितवनमा कोरोनाका कारण मृत्यु भएको छ र चितवनमा आज मात्रै थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुरको कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणमा 7 जना पुरुष 1 जना महिला गरी 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसमा चाहिँ भरतपुर महानगरपालिका 3 का 84 वर्षीय पुरुष, राप्ती 2, 6 र 4 का 18 देखि 64 वर्ष उमेर समूहका 4 जना पुरुष, त्यस्तै 62 वर्षीय 1 महिला, रत्नगर नगरपालिकाका 3, 14 का 32 र 64 वर्षीय पुरुषमा चाहिँ कोरोना संक्रमण पुष्टि भएको हो र संक्रमितको संख्या पनि बढेको छ र मृतकको संख्या पनि बढेको अवस्था छ।
चितवनमा यो सङ्क्रमणको दर बढ्दै जाँदा सङ्क्रमितहरू थपिँदै जाँदा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पनि बढेको छ। चितवनमा सक्रिय सङ्क्रमित कति छन्, होम आइसोलेसनमा कतिलाई बस्नु परेको छ, कति अस्पतालहरूमा छन् र उपचार अनि ती सङ्क्रमितहरूको उपचार र पिसिआर परीक्षण कतिको सहज छ चितवनमा? पक्कै पनि चितवनमा 500 को हाराहारीमा सक्रिय सङ्क्रमित छन्। तीमध्ये अधिकांश होम आइसोलेसनमा छन् कि चितवनको अस्पतालहरूमा सीमित आइसोलेसन भएका कारणले गर्दाखेरि पनि गम्भीर प्रकृतिका बिरामी बाहेक अन्य सम्पूर्ण जो सङ्क्रमित छन् उनीहरू होम आइसोलेसनमै बसेको अवस्था छ भने करिब 100 जना जति सङ्क्रमितहरू चाहिँ भरतपुर 1 मा रहेको बागेश्वरीमा रहेको चाहिँ यो प्राकृतिक चिकित्सालय जहाँ प्राकृतिक विधिबाट चाहिँ कोरोना सङ्क्रमितको उपचार भइरहेको छ त्यहाँको आइसोलेसनमा उपचार गरिरहेको अवस्था छ र अन्य सङ्क्रमितहरू भने आफू घरमा बसिरहेको र अलि जटिल प्रकृतिका चाहिँ सङ्क्रमितहरूलाई चाहिँ अस्पतालको आइसोलेसनमा भर्ना गरेर नै राखिएको अवस्था छ र पछिल्लो समय अब यो सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ र बजारको अवस्था पनि तपाईँको नर्मल अवस्था जस्तो भइसकेको छ। एक हिसाबले मान्छेहरू अब नियमित कामको प्रक्रियालाई अथवा नियमित कामकाजलाई अगाडि बढाइरहेका छन् भने अब प्रशासनले र यहाँको स्थानीय तहहरूले अब अलिकति यो जोखिम अझै पनि रहेको भनेर यसलाई चाहिँ अझ कडाइ गर्नुपर्छ अथवा यसलाई चाहिँ अलिकति मानिसहरू आफै सचेत बन्दै आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनुपर्छ भन्दै आइरहेको अवस्था पनि। कृष्णजी यो जुन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा अहिले आर्थिक क्रियाकलापहरू पनि सँगसँगै सञ्चालन गर्नुपर्ने आवश्यकता छ जसका कारण लकडाउन निषेधाज्ञा खोलेर जनजीवन सामान्य बनाइएको छ। फेरि पनि लकडाउन वा निषेधाज्ञा भन्दा पनि आम मानिसहरूले सचेतना अपनाउन सक्यो भने स्वास्थ्य मापदण्ड पालना गरेर अगाडि बढ्न सक्यो भने सङ्क्रमण रोक्न सकिन्छ भनेर जनस्वास्थ्यविदहरू WHO का प्रतिनिधिहरूले पनि भन्ने गरेका छन्। मानिसहरूले मास्क लगाउने, दूरी कायम गर्ने अथवा त्यसरी खुलेको बजार खुल्दा पनि किनमेल गर्न जाँदा होस् अथवा सवारी साधनमा हिँड्दा सचेतनाको अवस्था चाहिँ कस्तो छ चितवनमा? कतिको सचेत हुने गरेका छन् मान्छेहरू? पक्कै पनि यस अगाडिको तुलनामा अब मानिसहरू आफूले स्वतस्फूर्त रूपमा सजग अपनाउने, स्वास्थ्य सामग्रीहरू प्रयोग गर्ने, जो मास्क सेनिटाइजर लगायतका सावधानी अपनाउनु पर्ने चिजहरू जुन मान्छेले युज गर्नुपर्ने चिज कोरोना सङ्क्रमणकोबाट बच्नका लागि त्यो प्रयोग गरिरहेको देखिन्छ। सामाजिक दूरीहरू पनि मान्छेले प्रयोग गरिरहेको देखिन्छ। यद्यपि अब यो कति बेलासम्म अथवा कति बेरसम्म चाहिँ यो अप्नाइरहने, किन भन्दा मान्छेले अब बजारमा हिँड्दै गर्दाखेरि अथवा अन्य ब्याङ्कहरूमा लाइन बस्दै गर्दाखेरि र स्वास्थ्य संस्थाहरूमा गएर उपचार गर्दै गर्दाखेरि अब यो हरेक कुरामा हरेक ठाउँमा चाहिँ यो कडाइका साथ लागू भएको चाहिँ देखिँदैन। यद्यपि मानिसहरूले आफै अब यो जोगिनुपर्छ। अब अलिकति अब के भन्ने, अहिले मान्छेहरूले के भन्न लागिसक्यो भने हाम्रो नियमित कपडा अरू नै कपडा लगाए जस्तो अब मास्क पनि नियमित एउटा चाहिँ उ भइसक्यो। मान्छेलाई एउटा नियम मास्क लगाउन कतै छुट्यो भने पनि के छुटे जस्तो त्यो किसिमको एउटा चाहिँ मान्छेलाई फिलिङ्स भइरहेको अथवा त्यो किसिमको अनुभव भइरहेको उनीहरूले बताइरहेको अवस्था छ भने यो अब आधारभूत कुरा। अब किन भन्दाखेरि मान्छेले बिहानदेखि बेलुकासम्म आफ्नो दैनिक क्रियाकलाप गर्दाखेरि मास्क सेनिटाइजर प्रयोग गर्ने कुरालाई चाहिँ आधारको कुराको रूपमा अहिले लिइरहेको पाइन्छ। यद्यपि यति गर्दै गर्दाखेरि पनि विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा हुने जमघट अथवा हुने भेला भिडले गर्दाखेरि कहाँ कसरी कुन कारणले गर्दाखेरि त्यो सङ्क्रमण हुन्छ भन्ने कुरामा कसैलाई पनि त्यो जानकारी नहुने र त्यो कसैको बसमा पनि नभएका कारणले गर्दाखेरि जोखिम रहिरहन्छ र जोखिम रहने गर्दाखेरि आम मानिसहरू अझ बढी सजग हुनुपर्ने, अझ बढी यसलाई चाहिँ त्यति धेरै खेलाची नसम्झेर यसलाई अलि गम्भीर तरिकाबाट लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ योबाट बच्न सकिन्छ भन्ने कुरामा चाहिँ आम मानिसहरूको अथवा आम स्वास्थ्य कर्मीहरूले पनि त्यो बताइरहेको अवस्था छ। र नियमित रूपमा जस्तो चितवनमा तपाईँले अघि भने जस्तो यहाँका व्यापार व्यवसायदेखि यहाँका औद्योगिक क्षेत्रहरू र अन्य जुन सामान्य दैनिक क्रियाकलापहरूमा गरिने क्रियाकलापहरू जुन अहिले केही खोल्न बाँकी शैक्षिक संस्थाहरू, केही अलि विभिन्न सार्वजनिक कार्यक्रमहरू बाहेक अन्य कुराहरूमा चाहिँ सामान्य जीवनयापनमा फर्किँदै गरेको अवस्था छ। यद्यपि अझै पनि मानिसहरू त्यो डर त्रास होइन एक किसिमको मानसिक रूपमै यसले चाहिँ केही प्रभाव परिहाल्छ कि भन्ने किसिमको चाहिँ भए चाहिँ भइरहेको अवस्था चाहिँ हो। कृष्णजी, यो जुन सक्रिय सङ्क्रमितहरू अथवा चाहिँ गम्भीर प्रकृतिका बिरामीहरूलाई त अस्पतालहरूमा राखेर उपचार गर्ने गरिएको छ।
केही जो लक्षण देखिएका छैनन् उनीहरूलाई कतै आयुर्वेदिक औषधि कतै चाहिँ योगा गराउने पनि गरिएको छ। चितवनमा चाहिँ कसरी उपचार गर्ने गरिएको छ? त्यहाँ कोभिड विशेष अस्पताल पनि छ। पक्कै पनि अब यो सङ्क्रमित सक्रिय सङ्क्रमित नभएका जसमा लक्षण छैनन् उनीहरूमा प्राय उनीहरू घरमै होम आइसोलेसनमै बसिरहेको अवस्था छ र यहाँका स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीले पनि त्यसलाई नै अलिकति प्रायोरिटी दिएको र त्यसलाई नै जोड दिएको अवस्था छ। किन भन्दाखेरि घरमा बस्यो भने अस्पतालमा भन्दा अथवा अन्य ठाउँमा बस्नुभन्दा घरमै बस्यो भने बढी त्यो किसिमको स्वास्थ्य सावधानीदेखि लिएर अन्य जुन घरायसी औषधिहरू घरायसी खानेकुराहरू प्रयोग गर्दाखेरि झन् अलिकति मजबुत हुने झन् बलियो हुने र रोग प्रतिरोधात्मक क्षमता बढ्ने भएका कारणले गर्दाखेरि पनि त्यसलाई अलिकति बढी जोड दिएको अवस्था पनि छ र त्यसै कारणले यहाँको महानगरले पनि पछिल्लो समय प्राकृतिक विधिबाट उपचार गर्नुपर्छ भनेर जुन भरतपुर महानगरपालिका एकमा रहेको योगी नरहरिनाथ प्राकृतिक चिकित्सालयलाई यो सङ्क्रमितहरू जसको लक्षण छैन उनीहरूलाई चाहिँ त्यहाँ आयुर्वेदिक उपचारबाट योगादेखि लिएर व्यायामदेखि लिएर विभिन्न यो प्राकृतिक उपचारबाट घरेलु उपचारबाट चाहिँ त्यहाँ उपचार गरिरहेको अवस्था छ र धेरै सङ्क्रमितहरू त्यहाँबाट निको भएर घर फर्किसकेको अवस्था पनि छ र अन्य जो अलि बढी लक्षण भएका सङ्क्रमितहरू छन् उनीहरू अलि जटिल अथवा केही सम्भावित खतरा हुन सक्ने आशंकाका बिरामीहरूलाई चाहिँ अस्पतालमा नै र चिकित्सकहरूको निगरानीमा नै उपचार गरिरहेको अवस्था छ। यसरी जुन होम आइसोलेसनमा बस्नेहरूले सजगता नअप्नाउने हो भने त्यसबाट परिवारका अन्य व्यक्तिहरूसँगको सम्पर्क बढ्यो भने अथवा त्यसरी सम्पर्कमा पुग्यो भने त्यहाँबाट सङ्क्रमण फैलिने जोखिम पनि उत्तिकै हुन्छ होला। यसरी होम आइसोलेसनमा बस्दा त्यसरी बस्नेहरूले कसरी सजगता अप्नाइरहेछन्? तिनीहरूलाई नियमित केही समयको अन्तरालमा अथवा नियमित चिकित्सकहरूले स्वास्थ्य कर्मीहरूले चेक जाँच गर्ने उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर जानकारी लिने त्यस्तो खालको प्रयास केही गरिएको छ चितवनमा? सुरुवातको चरणमा यो सङ्क्रमित भइसकेपछि नियमित फलोअप गर्ने, धेरैतिरबाट निगरानी राख्ने, धेरैले फलोअप गर्ने, आफन्तहरू छिमेकीहरूले पनि त्यो किसिमको फलोअप गर्ने परम्परा थियो अथवा त्यो किसिमको चाहिँ चलन सुरुमा चलेको पनि थियो। अब सुरुवातको केसमा जति बेला सङ्क्रमितहरू 5-10-100जनासम्म पुगेका थिए अथवा सुरुको फेज थियो त्यो बेलामा त्यो अवस्था थियो भने अब बिस्तारै अब सङ्क्रमितको दर पनि बढ्दै जाँदाखेरि सङ्क्रमितहरू पनि ठाउँ ठाउँमा भेटिँदै जाँदाखेरि र आम जनजीवन पनि सामान्य बन्दै जाँदाखेरि अब अहिले सङ्क्रमितहरू कहाँ छन् कसरी बसेका छन् भनेर पहिला चाहिँ स्थानीय तहबाट जुन वडाहरूले जसरी निगरानी गर्थे त्यो पनि अब अलिकति कम हुँदै गइरहेको छ। पहिला चाहिँ निश्चित क्षेत्र जो सङ्क्रमित क्षेत्र निषेधित क्षेत्र भनेर पनि कतिपय क्षेत्रमा त्यहाँ अन्यलाई प्रवेश गर्नका लागि र जो सङ्क्रमितहरूको घरबाट सङ्क्रमितहरूलाई बाहिर ननिस्कनका लागि पनि त्यसरी बारबन्देज गरिन्थ्यो र अहिले पछिल्लो समयमा धेरै भइसकेपछि र यो कोरोनालाई अब अलिकति सामान्य रूपमा मानिसहरूले लिन थालिसकेपछि त्यो क्रम रोकिएको छ। यद्यपि जो सङ्क्रमित छन् उनीहरू आफै सजग भएर आफै चेतनशील भएर उनीहरूले घरमा नै त्यो किसिमको अन्य घरका परिवारसँग पनि त्यो टाढा बसेर उनीहरू जोगिँदै आफ्नो उपचार र आफ्नो रेखदेख अथवा आफ्नो दैनिक क्रियाकलापहरू अथवा त्यसरी गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। कृष्णजी, यो जस्तो सुरुवाती चरणमा सङ्क्रमितहरू केही थोरै सङ्ख्यामा हुँदा सङ्क्रमितको घर भनेर टोल सुधारका नाममा केही मान्छेहरूले ब्यानर राख्ने र सङ्क्रमितलाई फरक नजरले हेर्ने पनि गरिएको थियो। अहिले मानिसहरूको त्यो स्वभाव अथवा त्यो सामाजिक चाहिँ कतिको परिवर्तन भएको छ? मानिसहरूले कसरी हेर्ने गरेका छन्? त्यसलाई कतिको सामान्य रूपमा लिने गरेको देखिन्छ अहिले? त्यो परिवर्तन भएको छ। पहिलाको तुलनामा जति बेला सुरुवातमा कोरोना भन्दा बित्तिकै यो त ठुलै नै कुरा हो यो अथवा यो लागेको मान्छे अब यसको चाहिँ यो फरक छ, अब यसले चाहिँ अब एकदम होइन असर गर्छ, अब यसले हामीलाई नै अब उ गर्छ भन्ने अथवा त्यो मान्छे हेर्दाखेरि पनि मान्छे त्यसरी प्रसिद्ध हुने अवस्था थियो। यद्यपि पछिल्लो समय अब सङ्क्रमणको दर बढ्दै जाँदाखेरि र मान्छेहरूले कोरोनालाई धेरै बुझ्दै जाँदाखेरि अब होइन यो यस्तै रहेछ, यो एक किसिमको भाइरस रहेछ, अब यो यसले चाहिँ लगाइसकेपछि पनि अब यसलाई अलिकति हामीले केयर गऱ्यौँ भने यसले त्यति धेरै जटिल उत्पन्न हुँदैन अथवा मान्छेको मृत्यु नै ग्रहण गरिहाल्नुपर्छ भन्ने अवस्था पनि हुँदैन। यसबाट हामी सजग हुने हो, जोगिने हो
भन्ने कुरामा मान्छे त्यो किसिमको चेतनामा पुगिसकेको जस्तो देखिन्छ। पछिल्लो समयमा आम समाजका मान्छेहरूले पनि त्यो किसिमको भनाइ भनिरहेका छन् र कतिपय केसमा जस्तो सङ्क्रमितलाई हेर्ने नजर यसभन्दा अगाडिका दिनहरूमा अलि बढी नै नेगेटिभ देखिन्थ्यो, तर अहिले सङ्क्रमित भइसकेपछि नि यो सामान्य हो, यसबाट आत्तिनु हुन्न, यो अब छुट्टै बस्नुपर्छ भन्ने कुरा पनि कतिपय मान्छेहरूले भन्ने गरेको अवस्था छ। र कतिपय मान्छेहरूले अब यो पिसिआर टेस्ट भएको पो अब तपाईँको सङ्क्रमित देखिएको छ, पिसिआर टेस्ट नभएको कतिजना मान्छेहरू सङ्क्रमित भइसकेका छन्, कतिपय मान्छेलाई थाहै नभइकन सङ्क्रमण निको भइसकेको छ भन्ने त्यो किसिमको पनि आफूले त्यो अनुभवहरू मान्छेहरूले सुनाइरहेको अवस्था पनि देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब पछिल्लो अवस्था र पछिल्लो यो वातावरणलाई हेर्दाखेरि अब कोरोनाबाट भाग्नुभन्दा पनि अथवा यसलाई चाहिँ सहज रूपमा लिएर यसबाट जोगिँदै अन्य दैनिक क्रियाकलापहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ धेरैको मत अथवा धेरैले त्यो किसिमको विचार अभिव्यक्त गरिरहेको चाहिँ पाइन्छ। हस् कृष्णजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी कृष्ण आचार्य, हामीसँग कुराकानी गर्नुहुँदै। अहिले मानिसहरूले कोरोनालाई सामान्य रूपमा लिनुभन्दा पनि यो सामान्य जुन सङ्क्रमितहरूलाई जसरी हेर्ने गरिन्थ्यो यसभन्दा पहिले त्यो धारणामा परिवर्तन आएको छ। मानिसहरूले सहज रूपमा लिन थालेका छन्। मानिसहरूले जमघट हुँदा पनि मास्क लगायत दूरी कायम गर्नुपर्छ भन्ने जानकारी छ। यद्यपि भिडभाड पनि बढेको छ चितवनमा भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। यसपछि हामी मकवानपुर जोडिन्छौँ, जहाँ हाम्रा सहकर्मी रूपेश दुलाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रूपेशजी। हजुर केशवजी, हिजो बेलुकासम्मको तथ्याङ्क हेर्ने हो भने 1313 जना सङ्क्रमित थपिएका छन् नेपालमा। यद्यपि बिहान केही परिवर्तन भइसकेको छ यो सङ्ख्यामा। बेलुका स्वास्थ्य मन्त्रालयले गर्ने नियमित पत्रकार सम्मेलनपछि मात्रै त्यो सङ्ख्या पुष्टि होला। चितवनको मकवानपुरको अवस्था चाहिँ कस्तो छ अहिले? कति थपिए, के छ अवस्था? सक्रिय सङ्क्रमित कति छन् र उनीहरूको उपचार कसरी भइरहेको छ, कहाँ भइरहेको छ? हजुर, मकवानपुरमा चाहिँ हिजोसम्मको तथ्याङ्क अनुसार 1308 जना कोरोना सङ्क्रमित रहनु भएको थियो र आज बिहान 15 जना थपिनु भएको छ। मकवानपुरमा चाहिँ डिस्चार्ज हुनेको क्रम पनि सँगसँगै उति नै हाराहारीमा छ। करिब 800 बढीको हाराहारीमा सङ्क्रमित भइकन निको भएर डिस्चार्ज हुनुभएको छ भने संस्थागत आइसोलेसनमा चाहिँ विभिन्न स्थानीय तहले पनि राखेका छन्। त्यहाँ 300 जना हाराहारीमा उहाँहरू रहनु भएको छ र अहिलेसम्म रहनुभएका त्यहाँ रहनुभएकाको सबैको स्वास्थ्य अवस्था राम्रै रहेको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र मकवानपुरमा चाहिँ अहिले यो पछिल्लो समय सचेतनाको कार्यक्रमहरू पनि भइरहेका र विभिन्न स्थानीय तहहरूले आफ्नै स्थानीय स्तरबाट पनि पहल गरिरहेर स्वाब कलेक्सनको कामहरू पनि भइरहेको छ। तर सुरुको दिनहरूमा जसरी कोरोना सङ्क्रमितहरूको स्वाब कलेक्सन गरेको आधारमा पोजिटिभको सङ्ख्याहरू धेरै आइरहेका थिए, पछिल्लो दिनमा चाहिँ मकवानपुरमा कमी आइरहेको छ। 15 जना, 10 जना, 5 जना यसरी आइरहेको अवस्था छ केशवजी। पछिल्लो 3-4 दिनको तथ्याङ्क, देशभरको तथ्याङ्क हेर्ने हो भने कहिले सङ्क्रमित अलि धेरै देखिने, निको हुनेको सङ्ख्या अलिक कम हुन्छ भने कुनै दिन निको हुनेको सङ्ख्या बढी, सङ्क्रमितको सङ्ख्या कम देखिँदै आएको छ। मकवानपुरमा चाहिँ के छ? यो तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने सङ्क्रमणको दर बढेको छ या निको हुनेको दर बढी छ? अब यस्तो छ, हाम्रो मकवानपुरमा चाहिँ 2 दिन अगाडिको तथ्याङ्क हेर्दाखेरि 45% चाहिँ कोरोना सङ्क्रमण भएर फलोअप टेस्ट गर्नको लागि दिएका मध्ये 45-53% चाहिँ निको भएको अवस्था छ। र त्यस हिजो प्राप्त डाटामा चाहिँ जतिजनाको स्वाब सङ्कलन गरिएको थियो सबैजनाको चाहिँ नेगेटिभ पाइएको थियो। यसरी हेर्दाखेरि दिनअनुसारको चाहिँ र स्याम्पल अनुसारको चाहिँ फरक तथ्याङ्कहरू आइरहेको छ। तर समग्रमा हामीले हेर्दाखेरि चाहिँ निको हुने दर पनि बढिरहेको छ, तर पोजिटिभ हुनेको दर चाहिँ पछिल्लो एक साता यता चाहिँ घट्दै गइरहेको छ। नत्र भने मकवानपुरमा 50 जनाको हाराहारीमा 60 जनाको हाराहारीमा देखिरहेको थियो भने पछिल्लो एक साता यता आएपछि चाहिँ 15 जनाभन्दा धेरै माथि बढेको छैन। 10 जना, 15 जना, 5 जना यसरी आइरहेको छ भनेपछि निको हुने क्रम बढिरहेको र सङ्क्रमितको दर चाहिँ घटिरहेको छ। तर हामीले चाहिँ के सोचेका थियौँ अथवा यहाँ सर्वसाधारणहरूको पनि के सोच थियो भनेदेखि बजार खोलेको छ, कल कारखानाहरू पनि खोलेका छन्, यसो भइसकेपछि वात्तै बढ्छ भन्ने किसिमको चाहिँ अनुमान थियो। तर त्यो अनुमानको विपरीत चाहिँ अहिले दर चाहिँ घटेको देखिन्छ के सर? यो उपचार र परीक्षण चाहिँ कतिको सहज छ मकवानपुरमा? धेरै ठाउँहरूमा परीक्षण सहज छैन भनेर धेरै सहकर्मीहरूले हामीलाई जानकारी दिइरहनु भएको छ। मकवानपुरको अवस्था चाहिँ कस्तो छ?
मकवानपुरमा चाहिँ सुरुमा चाहिँ कन्ट्याक्ट ट्रेसिङको आधारमा सङ्क्रमितको परिवार र चाहिँ उनीसँग प्रत्यक्ष सम्पर्कमा रहेकाहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने गरिएको थियो भनेदेखि पछिल्लो समयमा चाहिँ पहिलो लेयरमा रहेका अर्थात् प्रत्यक्ष रूपमा सङ्क्रमण भएका र लक्षण देखेकाहरूलाई चाहिँ एकदमै प्राथमिकता दिइएको छ। फर्दर मकवानपुरमा चाहिँ कहिले 120-25 जना हुन्छ भनेदेखि आजको तथ्याङ्क अनुसार 200 जनाको चाहिँ स्वाब सङ्कलन, हिजोसम्मको तथ्याङ्क 200 जनाको हिजोको तथ्याङ्क सङ्कलन गरिएको, स्वाब सङ्कलन गरिएको छ र हामीले चाहिँ स्वाब कलेक्सन गर्ने सेन्टरका प्रमुख भोला तौलगाईसँग बुझ्दाखेरि चाहिँ उहाँहरूले सरकारले तय गरेको प्रोटोकल अनुसार अहिले चाहिँ सिम्पटमाइज भएका व्यक्तिहरू र सङ्क्रमितको पहिलो लेयरमा चाहिँ टचमा रहेका व्यक्तिहरूलाई चाहिँ प्राथमिकताका साथ गरिएको छ। विशेष गरी बिरामीका आफन्तहरू जो हस्पिटलमा जानुहुन्छ उहाँहरूलाई पनि हस्पिटलले चाहिँ त्यो कोरोनाको रिपोर्ट माग्छ, पिसिआर रिपोर्ट माग्छ, उनीहरूलाई पनि गर्ने गरिएको छ र अहिले पहिलाको तुलनामा चाहिँ अहिले स्थानीय तहहरूले पनि आवश्यकताका आधारमा कोरोना सङ्क्रमण छ कि छैन आफ्नो क्षेत्रमा र सङ्क्रमित पाइएमा चाहिँ त्यहाँ पिसिआर गर्ने भएको हुनाले दर चाहिँ केही बढेको छ। यो कोरोनाको खोप चाहिँ कहिले पत्ता लाग्छ यसै भन्न सकिने अवस्था छैन। त्यतिन्जेलसम्म यसै गरी चलाउनु पर्ने बाध्यता छ, केही आर्थिक क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्ने छ र त्यो सँगसँगै कोरोना सङ्क्रमण नफैलियोस् भनेर जोगिनुपर्ने आवश्यकता पनि छ। कोरोनाको कुरा गरिरहँदा अन्य रोगका बिरामीहरूले उपचार पाउन अलि मुस्किल हुने गरे अथवा कोरोनाका कारण पहिले पिसिआर परीक्षणको रिपोर्ट भयो भने मात्रै अन्य रोगका बिरामीहरूले पनि उपचार पाउने भन्ने जस्ता कुराहरू आइरहेको थिए। कतिको सहज छ अन्य रोगका बिरामीहरूले उपचार पाउन र कोरोना सङ्क्रमितहरूले उपचार पाउन मकवानपुरमा चाहिँ अहिलेसम्म त्यस्तो गुनासो चाहिँ आएको देखिएको छैन, उपचारै नगर्ने भन्ने कुरो गुनासो चाहिँ आएको छैन। तर मकवानपुरमा एउटा समस्या भनेको चाहिँ एम्बुलेन्सहरू नपाउने प्राय समस्याहरू पाइन्थ्यो, किन भन्दा त्यो एम्बुलेन्स चालकहरूलाई पनि एक किसिमको डर थियो होला, त्यो हुनाले पनि बिचमा चाहिँ एम्बुलेन्स नपाउने भन्ने समस्या आएको थियो। तर अहिले त्यो पनि घटेर गएको छ। अनि विशेष गरी चाहिँ कोरोनासँग लक्षण मिल्ने रोगका बिरामी आए भने चाहिँ पिसिआर गर्नको लागि हेटौँडा हस्पिटलमा फिभर क्लिनिक सञ्चालन गरिएको छ, त्यहाँबाट रिफर हुन्छ र निजी अस्पतालहरूले पनि रिफर गरेको अवस्थामा र कोरोनासँग लक्षण मिल्ने भयो भने पिसिआर गर्न चाहिँ लगाउनुहुन्छ, तर उपचारमा चाहिँ त्यसरी उपचारै नगरेर फिर्ता पठाएको चाहिँ मकवानपुरमा अन्य जिल्लाहरूको समस्या सुनिन्छ, तर मकवानपुरमा चाहिँ अहिलेसम्म त्यस्तो गुनासो चाहिँ हामीलाई आएको छैन। चेतनजी, अब यसरी सवारी साधनहरू खुल्दा, बजार पसलहरू खुलिरहँदा मानिसहरूको भिडभाड त हुने नै भयो। यो लामो समयको लकडाउन अथवा निषेधाज्ञाले यो समस्या समाधान हुन सक्दैन भनेर खुलिरहेछ। अब यो बेलामा आम मानिसहरूले आफैले सजगता अपनाउनुपर्छ भनेर चिकित्सकहरू, जनस्वास्थ्यविदहरूले भन्ने गर्नुभएको छ। चितवनमा चाहिँ कस्तो छ? कतिपय मानिसहरूले मास्कको सही प्रयोग नगरेको, दूरीलाई पालना नगरेको भनेर धेरै ठाउँहरूमा सुन्ने गरिन्छ। केही मानिसहरूले त्यसो गर्दा उहाँहरूबाट अरूमा सङ्क्रमण सर्न सक्ने जोखिम यत्तिकै बढ्छ। मकवानपुरको अवस्था चाहिँ के छ? मानिसहरूले कतिको सचेतना अपनाएका छन्, कति सजग छन्, मानिसहरूमा त्रास हटेको छ, यो एउटा सकारात्मक पक्ष, तर त्यसले मानिसहरूको सचेतनालाई चाहिँ कतिको असर पारेको छ? हजुर, अब यहाँले भने जस्तो सचेतनाको कुरा त अब प्रशस्त मात्रामा सर्वसाधारणलाई स्थानीय तहसम्मै चाहिँ यो कुराहरूको बारेमा जानकारी भइसक्यो। किन भन्दा यो रोग विदेशमा हुँदादेखिकै यो रोगको बारेमा मानिसहरूले जानकारी पाएका थिए भने अहिले नेपालमा नै त्यो सङ्क्रमण आइसकेपछि पनि यस्ता सामाजिक सञ्जालका माध्यमबाट स्थानीय तहहरूले आफ्नो तवरबाट विभिन्न ढङ्गले चाहिँ यो कुराको सूचना त पुगेको छ। मास्क लगाउनुपर्छ, दूरी कायम गर्नुपर्छ, सेनिटाइज गर्नुपर्छ भन्ने जस्ता कुराहरू त उहाँहरूलाई जानकारी त प्रशस्तै मात्रामा भइ नै सकेको छ। तर जानकारी हुँदै पनि विशेष गरी यो रोग लागिसकेपछि मृत्यु भइहाल्ने होइन रहेछ, स्वस्थ मान्छेलाई यसले केही पनि गर्दो रहेनछ, अरू रोग भएका दीर्घ रोग भएका मान्छे मात्र मर्छन् भन्ने किसिमको मान्छेहरूलाई चाहिँ एक किसिमको त्यो भान परेको हुनाले पनि उहाँहरूले चाहिँ यो जानकारी हुँदै पनि व्यवस्था गरेको भनौँ न, यसलाई अलिकति हेलचेक्राइ गरेको चाहिँ हामीले प्रशस्त मात्रामा देख्छौँ। सवारी साधन चढ्ने ठाउँमा केही मात्रामा प्रयोग गरिएदेखि पनि चिया चोक चौतारोहरूमा हिँडडुल गर्ने क्रममा त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले मास्क लगाएको र त्यो किसिमका प्रोटोकलहरू पालना गरेको अवस्था चाहिँ देखिँदैन। र हामीले देख्दाखेरि प्रहरी प्रशासन र स्थानीय निकायहरूले पनि आफ्नो ठाउँमा चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने अवस्था पनि रहँदैन। किन भन्दा ठुलो सङ्ख्यामा त्यो किसिमको मानिसहरू चाहिँ
मास्क प्रयोग नगरिकन हिँड्ने गरिएको अवस्था देखिन्छ र त्यसलाई कन्ट्रोल गर्न सक्ने अवस्था छैन र हेल्थ चेक्राइको क्रम चाहिँ बढेको छ अहिले त्यसपछि। सुरुवाती चरणमा जुन यो मानिसहरूको आवागमन बढ्ने अथवा भारत लगायत तेस्रो मुलुकबाट नेपाल भित्रनेहरूको सङ्ख्या बढ्दै जाँदा देशभरिका अधिकांश विद्यालयहरूमा क्वारेन्टाइनहरू निर्माण गरिएको थियो। अहिले केही जिल्लाहरूमा ती क्वारेन्टाइनहरूलाई निर्मलीकरण गरेर विद्यालयहरू सञ्चालनको तयारी गरिएको छ। कतिपय ठाउँमा केही विद्यालयहरू सञ्चालनमा आइसकेका छन्। मकवानपुरको अवस्था के छ? मकवानपुरमा विद्यालय नै सञ्चालन भइसकेको अवस्था चाहिँ छैन, तर विद्यालयहरूमा रहेका क्वारेन्टाइन र आइसोलेसनहरू हटाउने क्रम चाहिँ जारी छ र हिजो मात्र हेटौँडा मकवानपुरकै एक मात्र स्वाब कलेक्सन सेन्टर चाहिँ हेटौँडाको पर्रामा रहेको एक विद्यालयमा राखिएको थियो। त्यसलाई चाहिँ सारेर अहिले अन्यत्र राखिएको छ, हिजो मात्रै छ। र अन्यत्रमा पनि जहाँ जहाँ विद्यालयहरूमा क्वारेन्टाइन बनाउने भनेर प्रस्ताव गरिएको थियो र जहाँ बनाइएको थियो तिनीहरूलाई पनि अन्यत्र सार्ने काम पनि भइरहेको छ। र विद्यालयमा चाहिँ अहिले प्रशासनिक कामहरू चाहिँ सुचारू गर्नको लागि भनिसकिएको छ। प्रशासनिक काम बाहेक अध्ययन अध्यापनको काम चाहिँ वैकल्पिक माध्यमबाट मात्रै गर्न भनिएको छ। त्यसैले विद्यार्थीहरू प्रत्यक्ष रूपमा उपस्थित भएर मकवानपुरमा पढाएको चाहिँ हामीलाई जानकारी छैन। हस् रूपेश, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मकवानपुर सहकर्मी रूपेश दुलाल हामीसँग कुराकानी गर्नुहुँदै कोरोना जुन हाम्रो लकडाउन निषेधाज्ञा खुलिसकेपछि मानिसहरूको भिडभाड बढेको छ, सवारी आवागमन बढेको छ, सुनसानदेखि नै सडकहरूमा सवारी साधनहरू देखिन थालेका छन्, हवाई यातायात पनि सञ्चालनमा आएको छ, यसले भिडभाड बढाएको छ। त्यसैले मानिसले आवश्यक सावधानी अपनाउनु जरुरी छ। हालसम्मको तथ्याङ्क जुन 9 महिनाको अवधिमा 3,27,62,000 भन्दा बढी विश्वभर सङ्क्रमित भइसकेका छन् भने 9 लाखभन्दा धेरैले ज्यान गुमाइसकेका छन्। त्यसैले पनि सावधानी अपनाउनु जरुरी छ। नेपालमा पनि 7 महिनाको अवधिमा 70,000 भन्दा बढी सङ्क्रमित भइसकेका छन्। केही 459 जनाको त हालसम्म निधन भइसकेको छ। त्यसैले पनि जसको निधन भएको छ, सङ्क्रमित भएका छन्, उनीहरूको पीडालाई महसुस गर्दै स्वस्थ मानिसबाट समेत केही दीर्घरोगी र वृद्ध वृद्धाहरूसम्म यो सङ्क्रमण फैलन सक्ने भएका हुनाले मास्कको आवश्यक प्रयोग, दूरी कायम गर्दै आफ्ना किनमेल, बजारमा हिँडडुल, सार्वजनिक सवारी साधनको प्रयोग, हवाई यातायातको प्रयोग लगायतका प्रयोग गर्न थाल्यो अथवा त्यसो गर्यो भने सङ्क्रमण फैलने जोखिम कम हुन्छ र हामी बस्न सक्छौँ भनेर जनस्वास्थ्यविदहरूको धारणा छ। WHO ले त कोरोना यो खोप पत्ता लाग्न अझै केही समय लाग्ने र त्यसरी खोप पत्ता लाग्नु अगाडिसम्म विश्वभर 20 लाखभन्दा बढी मानिसहरूको मृत्यु हुनसक्छ भनेर चेतावनी दिएको छ। त्यसैले आम मानिस सजग सचेत रहेर रहन जरुरी छ। आजका लागि कोरोना अपडेट यति नै। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।